नमस्कार, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिल। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आजको अर्थ राजनीतिमा नेपाल राष्ट्र बैंक र उसले अवलम्बन गर्दै आएका नीति वा अराजनीति यी दुवै विषयमा केन्द्रित रहनेछौँ। नेपाल राष्ट्र बैंकले आफूले सार्वजनिक गरेको मौद्रिक नीतिमा 4 महिना नपुग्दै करिब दर्जन जति नीतिगत प्रावधानहरूमा संशोधन गरेको छ। मौद्रिक नीति मुलुकको अर्थतन्त्र सबल बनाउन 1 वर्षका लागि ल्याइने नीति हो। राष्ट्र बैंकले मौद्रिक नीतिमा फेरि संशोधन किन गर्छ? मौद्रिक नीति संशोधन गर्दा त्यसले अर्थतन्त्रमा पारेका र पर्ने असरसँग राष्ट्र बैंकको दैव नीतिका कारण बजार अर्थतन्त्रले बिहोर्नु परेका आरोह अवरोहका साथै शेयर बजारमा समेत बैंकहरूले लगानी गर्ने नीति अवलम्बन गर्नु र पछिल्लो समय फेरि लगानीकर्तालाई दिइने कर्जा सीमा खुम्च्याउँदा यसले बजारमा के कस्तो असर पार्नेछ र परेको छ, यिनै विषयमा रहेर नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक रमेश कुमार पोखरेलसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। मौद्रिक नीति करिब त्रैमासिक यो समीक्षामै पुनरावलोकन भयो। यसले त अब अर्थतन्त्रलाई के असर पार्ला नि? कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले? कसरी यसले हेरिरहनु भएको अवस्था? अब बेसिकल्ली अब हामीले चाहिँ दुईटा कुरामा चाहिँ दुईटा पक्षमा यसमा चाहिँ हामीले विचार पुर्याउनुपर्छ। सरकारले ल्याउने वित्त नीति र केन्द्रीय बैंकको नाताले केन्द्रीय बैंकले ल्याउने मौद्रिक नीति। अब यी एकअर्काको प्रतिस्पर्धी त होइनन्, एकअर्काको परिपूरक नै हुन्छन् जहिले पनि। र यसमा हामीले यो दुईटा नीतिको एउटा ब्रोडर उसमा चाहिँ अब हामीले यिनीहरूको अब्जेक्टिभतिर एउटा उद्देश्यतर्फ पनि हामीले विचार गर्नुपर्छ। वित्त नीतिले ब्रोडली अर्थतन्त्रको विकास र समृद्धिलाई बढी जोड दिन्छ जहिले पनि। भने चाहिँ एउटा मौद्रिक नीतिले चाहिँ जहिले पनि स्थायित्वलाई चाहिँ बढी जोड दिन्छ। अब उसले चाहिँ विकासको लागि चाहिँ एउटा कन्डिसिभ एउटा वातावरण सृजना गर्ने एउटा उसको दायित्व त छँदैछ, त्यो पनि मौद्रिक नीतिमा अन्तर्निहित हुन्छ। तर त्यसको साथसाथै उसले अर्थतन्त्रमा हुने विभिन्न किसिमका विचलनहरू र विभिन्न किसिमका चाहिँ अब हाम्रा विकृतिहरू छन्, त्यसबाट चाहिँ भोलि आर्थिक स्थायित्वमै कुनै खलबली आउँछ कि अथवा अस्थायित्व चाहिँ सिर्जना हुन्छ कि अस्थिरता सिर्जना हुन्छ कि भनेर उसले चाहिँ जहिले पनि रेगुलरली त्यसलाई मोनिटर गरेर एउटा स्थायित्व निर्माण गर्नको लागि उसले चाहिँ एउटा चाहिँ नीति चाहिँ ल्याउने गर्छ, जसलाई हामीले मौद्रिक नीति पनि भन्छ। ब्रोडली अब हामीले मौद्रिक नीतिभित्र पनि उसले लिने 2-3वटा नीतिहरू चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा बाह्य क्षेत्रको स्थायित्वलाई ध्यान दिन्छ, एउटा आन्तरिक स्थायित्वलाई ध्यान दिन्छ। अब बाहिर क्षेत्रको स्थायित्व, बाह्य क्षेत्रको स्थायित्व भन्नाले हाम्रो चाहिँ शुद्धान्तर स्थायित्वलाई हामी भन्छौँ र आन्तरिक स्थायित्वमा हामीले चाहिँ मूलतः 2टा स्थायित्वलाई हामी लिन्छौँ। एउटा चाहिँ हाम्रो मूल्यको स्थायित्व, मूल्य स्थिरता पनि भन्छौँ जसलाई हामीले इन्फ्लेसन बुझ्ने भाषामा मुद्रास्फीति पनि भनिन्छ भने चाहिँ। अब अर्को चाहिँ वित्तीय क्षेत्रको स्थायित्वलाई चाहिँ उसले चाहिँ ध्यान दिन्छ। तपाईँ यो राष्ट्र बैंकमा रहेर निकै समय होइन पोलिसी अन्तर्गत रहेर पनि काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। जस्तै यो मौद्रिक नीति भनेर एउटा पोलिसी ल्याइयो, 1 वर्षको लागि ल्याइन्छ, त्यसपछि फेरि यो बिचबिचमा पुनरावलोकन भनिन्छ, यसलाई सुधार गर्ने काम हुन्छ। यसले त 1 वर्षको लागि बनाइएको योजना कार्यान्वयन गर्न कठिन होला नि? व्यवसायीहरू, लगानीकर्ताहरूले चाहिँ त्यो आरोप लगाइरहेका छन् राष्ट्र बैंकले आफ्नो खुसीले मौद्रिक नीति सुधार गर्ने वा त्यो अङ्कुश लगाउने विभिन्न योजना ल्याउने, फेरि अगाडि बढिरहँदा त्यसमै अङ्कुश लगाउने काम गर्यो भन्ने आरोप छ क्या। यसलाई चाहिँ कसरी तपाईँले यसलाई? म त्यही आउँदै थिएँ जिजेनजी। कस्तो भने अनि के हुन्छ त भन्दाखेरि यो एउटा मौद्रिक नीति भनेको एउटा गतिशील एउटा चाहिँ नीति हो, यो कुनै स्थिर नीति होइन। र 1 वर्षको लागि ल्याए तापनि यदि कुनै मौद्रिक नीतिमा रहेका प्रावधानहरू त्यसलाई हासिल गर्ने चाहिँ सिलसिलामा अर्थतन्त्रमा कुनै पनि किसिमको चाहिँ अस्थिरता र विचलन आउँछ भने त्यसमा चाहिँ केन्द्रीय बैंकले जहिले पनि इन्टरभेन्सन गर्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय एउटा चाहिँ हाम्रो चाहिँ अभ्यास पनि हो, नेपालको मात्रै कुरा होइन। गर्नु त पर्छ होइन, गर्नु त पर्छ। तर कस्तो देखियो भने यो त नीति ल्याउने अनि त्यो कार्यान्वयन हुनलाई त 4 महिना नहुँदै चेन्ज गरिदिने क्या। त्यस्तोले त एक खालको लगानीकर्तालाई चाहिँ मारमा पारेको अवस्था छ क्या। तपाईँको विगतको कुरा गर्ने हो भने रियल इस्टेट क्षेत्रको हेरौँ, हाइड्रो क्षेत्रका हेरौँ, अटो क्षेत्रका हेरौँ, उदाहरण काफी छैन होइन? होइन, यसो छ
कस्तो भने जितेन चाहिँ अब जबसम्म केन्द्रीय ब्याङ्कलाई के लाग्छ भने अहिले विद्यमान उसले चाहिँ ल्याएको नीतिमा रहेका जति पनि प्रावधानहरू कहिलेकाहीँ के छ भने सिचुएसन परिस्थिति हेरेर जस्तो अब मौद्रिक तरलताका कुरा गरेर कहिले तरलता चाहिँ अब अलिकति टाइट भएको बेलामा उसले तरलतालाई के गरी सहजीकरण गर्न सकिन्छ भनेर उसले तरलतालाई सहजीकरण गर्ने खालका नीतिहरू उसले ल्याउँछ। जस्तै उदाहरणको लागि यसपालि पनि हामीले 2-4वटा कुराहरू देख्छौँ। एउटा चाहिँ जस्तो सिआरआर भन्छ, क्यास रिजर्भ रेसियो, त्यसलाई पनि उसले तल लगाएको छ, ब्याङ्क रेटलाई पनि तल लगाएको छ। त्यस्तै अब हाम्रो चाहिँ मार्जिन लेन्डिङलाई जुन एउटा चाहिँ हाम्रो स्टक मार्केटलाई मा चाहिँ विभिन्न किसिमका चाहिँ गुनासोहरू आएका थिए र त्यसलाई सम्बोधन गर्ने हिसाबले स्टक मार्केटको त मार्जिन लेन्डिङलाई पनि 65%बाट चाहिँ बढाएर 70% पुर्याउने एउटा चाहिँ नीति लिएको हो। तर के त भन्दाखेरि अब राष्ट्र ब्याङ्कले अब हरेक 3-3 महिनामा मौद्रिक नीतिको चाहिँ रिभ्यू गर्ने यो चाहिँ हाम्रो चाहिँ नियमनकारी एउटा व्यवस्थै हो। हेर्नुहोस् है, यो चाहिँ ऐन कानुनमा भएको व्यवस्थालाई त्योभन्दा बाहिर गएर त उसले काम गर्नु हुँदैन। त्यो नीतिको परिपालन गर्ने सन्दर्भमा उसले हरेक 3-3 महिनामा हरेक क्वार्टरमा उसले चाहिँ रिभ्यू गर्छ। रिभ्यू गर्दाखेरि उसले ल्याएको नीतिले अर्थतन्त्रमा कुनै अस्थिरता र त्यसमा चाहिँ अस्थायित्व चाहिँ सृजना हुने परिस्थिति भयो र हजारौँ हजार नेपालीहरूलाई त्यसको चाहिँ मार पर्ने जस्तो चाहिँ अवस्था देख्यो भने उसले त्यो बेला इन्टरभेन्सन गर्नुपर्छ। यदि त्यो समयमा इन्टरभेन्सन गर्न सकेन भने चाहिँ उसको कमजोरी हुन्छ। र यसपालिको कुरा चाहिँ के हो त भन्दाखेरि उसले के भन्यो त भन्दाखेरि वित्तीय क्षेत्रमा यो तरलता चाहिँ अलिक बढी भएको कारणले बाह्य क्षेत्र र आन्तरिक स्थायित्वमै कुनै त्यस्तो चाहिँ अस्थिरता सृजना हुने स्थिति भयो भने हुनसक्ने एउटा चाहिँ उसलाई चाहिँ परिस्थितिलाई मध्यनजर गरेर विद्यमान नीतिमा पनि सजगता अपनाउन सकिनेछ भन्ने त्यति मात्रै स्पेल आउट गरेको छ। कुनै त्यस्तो डाइरेक्टिभहरू अहिले ल्याइरहेको अवस्था छैन। यसको अर्थ के हो त भन्दाखेरि भोलि त्यस्तो परिस्थिति आयो भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ इन्टरभेन्सन गर्न सक्छ है भनेर त एउटा सङ्केत चाहिँ गरेको हो, तर ल्याइहालेको अवस्था चाहिँ होइन। र साँच्चै नै त्यस्तो भयो भने इन्टरभेन्सन गर्न पनि पर्छ भन्छु। त्यो पर्छ, तर त्यो अलिकति अर्थव्यवस्थामा विचलन आएको अवस्थामा गर्नुपर्छ होइन। तर पछिल्लो समय कस्तो देखिन्छ भने विगतको इतिहास हेर्ने हो भने पनि रियल इस्टेटमा लगानीका लागि बाटो खुल्ला गरिदियो। जब रियल इस्टेट चाहिँ यो फस्टाउन थालिएको थियो, अङ्कुश लगाइदिएपछि कतिजना व्यवसायीहरू त आत्महत्या गर्न पनि बाध्य भए होइन, त्यो अवस्था आयो क्या। अनि पछिल्लो समय यो हाइड्रोको क्षेत्रमा पनि त्यस्तै देखिन्छ, अटोको क्षेत्रमा पनि त्यस्तै देखिन्छ। यस्तो चाहिँ किन हुन्छ? अब यसमा मैले अघि पनि ब्याकग्राउन्ड के भने जबसम्म सोलङ याज भन्छ नि एउटा हाम्रो उसमा, जबसम्म आर्थिक स्थायित्वमा कुनै चुनौती हुँदैन र त्यसले चाहिँ वास्तवमा अर्थतन्त्रको स्थायित्वमा कुनै एउटा नीतिले चाहिँ चुनौती सिर्जना गर्दैन र त्यसो नीतिको कार्यान्वयन गरेर सन्दर्भमा कुनै चुनौती सिर्जना हुँदैन, त्यस बेलासम्म राष्ट्र ब्याङ्कले यस्तो किसिमको इन्टरभेन्सन कहिले पनि गर्दैन। तर यसपालि यदि यहाँको सङ्केत कतातर्फ मैले अझ स्पष्ट हुन सकिनँ, यदि अब स्टक मार्केटतर्फ हो भने जुन अस्ति एउटा ठुलो एउटा चाहिँ हाम्रो चाहिँ डेभिएसन आयो भने चाहिँ एउटा निरन्तर रूपमा चाहिँ बढिरहेको स्टक मार्केट, जस्तो हामीले असारदेखि असोसम्मको परिस्थिति हामीले विश्लेषण गऱ्यौँ भने के देख्छौँ त भन्दाखेरि असार एन्डमा आएर चाहिँ हाम्रो चाहिँ इन्डेक्स 1362 पुगेको थियो। अब आएर चाहिँ लगभग यो मङ्सिर 18-19 गतितिर कता आएर चाहिँ हाम्रो चाहिँ एकचोटि 2055 कतातिर पुग्यो। अब यसमा चाहिँ के हो त करिब 2500 होइन, 2500 को हाराहारी भनौँ त्यस्तो छ। अब एउटा कुरो चाहिँ म जितेन्द्रजीले के आग्रह गर्छु भने तपाईँहरू एउटा चाहिँ विभिन्न किसिमका यो आयाममा आर्थिकका विभिन्न पक्षहरूमा तपाईँले काम गरिरहेको कारणले म तपाईँहरूलाई चाहिँ एउटा केही प्रति प्रश्न पनि गर्न चाहन्छु। त्यो के हो त भन्दाखेरि संसारमा कुनै पनि देशको हामीले चाहिँ स्टक मार्केटको अब हामीले चाहिँ अभ्यास हेऱ्यौँ भने के देखिन्छ त भन्दाखेरि स्टकको रिटर्न भनेको जहिले पनि 2-3वटा कुरामा भर पर्छ। एउटा अब जुन कम्पनी अथवा जुन संस्थाको स्टक हो त्यसको चाहिँ ओभरअल आन्तरिक पर्फर्मेन्स कस्तो छ, आर्थिक स्थिति कस्तो छ, त्यसको चाहिँ रिटर्न कस्तो छ, त्यसले चाहिँ वास्तवमा प्राइसिङमा चाहिँ कतिको असर पारेको छ एउटा त्यो हेर्नुपर्छ। त्यो दुईटाको बिचमा कोरिलेसन हुनु पर्यो। दोस्रो कुरो अर्थतन्त्रको चाहिँ विकास र समृद्धिको स्थिति कस्तो छ त्योसँग कोरिलेट हुनु पर्यो। नेपालको अहिले ओभरअलमा हेर्नु छ भने औसतमा हाम्रो चाहिँ अर्थतन्त्रको जुन क्यापेसिटी छ त्यसको 47% मात्रै चाहिँ उपयोग गरेको अवस्था छ। त्यहाँदेखि पर्यटन खतम छ, रिटेल लेन्डिङ हाम्रो रिटेल बिजनेस खतम छ, त्यस्तै अब हाम्रो चाहिँ घर जग्गाको कारोबार खतम छ। केही अलिकति राम्रो हाइड्रो पावर र अलिकति यो खतम चाहिँ सबै राष्ट्र ब्याङ्कले बनायो। अब यस्तो राष्ट्र ब्याङ्कले होइन है, त्यसो भन्न मिल्दैन। अब यस्तो अवस्थामा सुन्नु न, यस्तो अवस्थामा भने स्टक मार्केटमा जुन छलाङ आएको छ
यसले होला हाम्रो चाहिँ 1 दर्जन इन्भेस्टरलाई त केही असर नपर्ला, उहाँहरूको त पोर्टफोलियो पनि डाइभर्सिफाइड हुन्छ होइन। एउटा चाहिँ सेक्टरमा केही गरी खलबली आयो भने अर्को सेक्टर कभर गर्नु होला। तर आम नेपाली सानसानो इन्भेस्टर जो हुनुहुन्छ, यदि उहाँहरूले चाहिँ भयभरका सबै घर जग्गा सबै धितो राखेर चाहिँ भोलि चाहिँ स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुहुन्छ र त्यसको चाहिँ वास्तवमा समयमा चाहिँ अब उहाँहरूले चाहिँ अलिकति भनौँ न यसरी यो उछालको चाहिँ पछाडि लाग्दाखेरि भोलि त्यो चाहिँ उहाँहरूको इन्भेस्टमेन्ट डुब्यो भने त्यसले त देशमै एउटा चाहिँ ठुलो एउटा अस्थिरता ल्याउने सम्भावना हुन्छ। यो कुरोलाई पनि दृष्टिगत गरेर अलिकति कसेस हुनुपर्ने अवस्था हो भनेको हो राष्ट्र ब्याङ्कले, तर त्यस्तो नीति नै ल्याइसकेको अवस्था चाहिँ होइन है। तर त्यति भन्दै भएपछि आत्तिहाल्नु पर्ने कुरा चाहिँ केही पनि होइन। अहिले तपाईँ हामी कृषिका कुरा गर्छौँ, कृषि क्रान्तिका कुरा गर्छौँ, अर्थतन्त्र चलायमानका कुरा गर्छौँ, रोजगारीका कुरा गर्छौँ। तर किन राष्ट्र ब्याङ्कले यो नेप्सेमै लगानीको लागि बाटो चाहिँ किन यो खुल्ला गरेको अवस्था हो? हामीले त्यतातिर पनि लगानी गरेर होइन रोजगारीको अवस्था सिर्जना गर्न सक्छौँ। धेरै नेपाली अहिले रोजगारीकै लागि खाडी मुलुक या विभिन्न मुलुकमा धाउनु परेको अवस्था छ। त्यता ध्यान किन जान सकेन? राष्ट्र ब्याङ्कको ध्यान यता यो नेप्सेमा किन केन्द्रित भयो? बहुत राम्रो प्रश्न गर्नुभयो चाहिँ यो चाहिँ जस्तो अब भने नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा म एकचोटि त्यसलाई चाहिँ डिटेलमा यहाँहरूले पनि एउटा अध्ययन र विश्लेषण गरिदिनुहोस् भन्ने एउटा चाहना राख्छु। किनभने म त 33 वर्षमा काम गरेर बाहिरको मान्छे हो। अब केन्द्रीय ब्याङ्कले चाहिँ लिने नीतिमा चाहिँ म चाहिँ कहिले पनि शङ्का दृष्टिकोण लेखेर दिनँ। उसले चाहिँ स्थायित्व र एउटा स्थिरता चाहन्छ र उसले ल्याएका नीतिहरूमध्ये साँच्चै भन्नु छ भने यो हाम्रो व्याप्त जुन एउटा बेरोजगारीको अवस्था छ, जुन गरिबीको अवस्था छ, जुन विपन्नताको अवस्था छ, यो सबैलाई सम्बोधन गर्ने उद्देश्यले तपाईँको चाहिँ त्यसलाई केन्द्र भागमा राखेर विभिन्न किसिमका सस्तो ब्याज दरमा कर्जा प्रवाह गर्ने नीतिहरू पनि प्रशस्त राष्ट्र ब्याङ्कले ल्याएको छ। एउटा वित्तीय क्षेत्र मार्फत भनौँ न, अब विभिन्न ब्याङ्कहरू मार्फत उसले रिफाइनेन्स दिएर हुन्छ कि पुनर्कर्जा दिएर हुन्छ कि अथवा ब्याङ्कलाई चाहिँ उसले चाहिँ दबावमूलक गरेर चाहिँ ब्याज दरलाई कम गरेर हुन्छ कि अथवा प्रायोरिटी सेक्टरले नि, जस्तो अब तपाईँको हाइड्रोमा, हाम्रो कृषिमा, अब यसमा चाहिँ त्यस्तै अब हाम्रो चाहिँ टुरिज्ममा, अब यस्ता चाहिँ एउटा जुन हाम्रो प्रोडक्टिभ सेक्टर हुन्छन् यसमा चाहिँ एउटा म्यान्डेटरी कर्जाको प्रोभिजन ल्याएर यस्ता चाहिँ उत्पादनशील एउटा चाहिँ क्षेत्रहरूलाई पनि भोलि चाहिँ एउटा चाहिँ राम्रो बनाउने उद्देश्यले पनि त्यस्ता धेरै नीतिहरू ल्याएको छ। त्यस्तै व्यावसायिक कर्जाका पनि धेरै कार्यक्रमहरू छन्। एउटा रोजगारी सृजना गर्ने खालका त्यस्ता कर्जा पनि धेरै कार्यक्रम छन्। पोभर्टीलाई तपाईँको चाहिँ यसलाई बिलो पोभर्टीमा रहेका त्यस्ता व्यक्तिहरूलाई अब त्राण दिनको लागि पनि त डिप्राइभ सेक्टर लेन्डिङ भनेर एउटा चाहिँ विपन्न कर्जा भनेर हरेक वित्तीय संस्थाहरूले चाहिँ आफ्नो टोटल पोर्टफोलियोको 5% त्यसमा लाउनै पर्ने भन्ने त्यस्ता प्रावधानहरू ल्याएको छ। यी सबैको समग्र उद्देश्य के हो त भन्दाखेरि बेरोजगारीको सम्बोधन गर्ने, गरिबीको निवारण गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने, यस्ता विभिन्न किसिमका नीतिहरू। त्यस्तै अब अहिले हाम्रो जुन कोभिडको कारणले कोभिड-19 को जुन असर छ, यो असरले अब मैले अघि पनि भने समग्र एउटा अर्थतन्त्रको एउटा चाहिँ हामीले पर्फर्मेन्स हेर्ने हो भने 47% को हाराहारीमा मात्र अर्थतन्त्र पर्फर्म गरेको छ। त्यो पनि हाम्रो चाहिँ यो नियन्त्रणलाई चाहिँ अलिक खुकुलो गरेर मात्रै हो, होइन भने अगाडि त खस्दै स्ट्याग्नेसनमै थियो अर्थतन्त्र। अब यी सबै कुराहरूलाई सम्बोधन गर्नको लागि पनि हाम्रो चाहिँ एउटा चाहिँ पुनर्संरचना गर्ने एउटा कोषहरू पनि राखेर 50 अरबको हाराहारीमा त्यसको पब्लिकहरू चाहिँ तपाईँको यो राष्ट्र ब्याङ्कको जुन ल्याउनु पर्ने नीति थियो उसले ल्याएन, एक खालको अर्थतन्त्र चलायमान कोभिड-19 पछि चलायमान बनाउन चाहिँ छुट्टै खालको योजना सरकारले ल्याउनु पर्थ्यो भन्ने उनीहरूको माग थियो, तर त्यो देखिएन। एक खालको नेप्सेतिर चाहिँ केन्द्रित भएको देखियो। त्यसैले लगानी जति सबै यता भएर होइन तपाईँको अहिले न उद्योग धन्दा होइन उद्योग कल कारखाना सबै बन्दको अवस्था छ, अगाडि आउन सकेको छैन, विकास निर्माणको काम त्यस्तै ठप्प जस्तै छ लगभग। यो अवस्थामा धेरैले सामान्य मान्छेले पनि सोचिरहेका छन् नेप्सेमा पैसा कहाँबाट आयो भनेर। यही बैङ्क राष्ट्र बैङ्कको नीतिले मात्र तपाईँको नेप्सेमा अहिले आएको लगानी सम्भव छ? होइन, यो चाहिँ कस्तो भने अब तपाईँले नै ब्याकग्राउन्डमा भनिसक्नु, अर्थतन्त्रका अब चाहिँ मेजर सेक्टरहरू अब यो कोभिड-19 को कारणले गर्दा जुन सिक भएको, जुन बिरामी भएको अवस्था छ र त्यसमा अब जुन हाम्रो प्रभावकारी माग जसलाई इफेक्टिभ डिमान्ड भन्छ त्यो पनि एकदम अहिले अर्थतन्त्र एकदम घटेको अवस्था छ र निक्षेप चाहिँ एकदम बढेको अवस्था छ। यसले गर्दाखेरि के हो त भन्दा समग्र मागमा चाहिँ तपाईँको चाहिँ गिरावट आएर तपाईँ निक्षेप बढ्ने बित्तिकै अब हाम्रो चाहिँ मार्केटमा तरलता चाहिँ अत्याधिक भयो। त्यसले गर्दा ब्याज दर हदैसम्म घटेको अवस्था छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, 2-3 उदाहरण दिन्छु। अहिले तपाईँले चाहिँ जुन एउटा मौद्रिक नीतिको एउटा चाहिँ सञ्चालन लक्ष्यको रूपमा लिएको अब हाम्रो चाहिँ अन्तर ब्याङ्क एउटा कर्जा दर भन्छ, त्यो अहिले घटेर तपाईँको लगभग 0 को हाराहारी 0.11 को हाराहारीमा भनेको तपाईँ लगभग त 0 को हाराहारीमा आएको छ। यसले के इन्डिकेट गर्छ त भन्दाखेरि अब हाम्रो चाहिँ वास्तवमा अहिले अब अर्थतन्त्रमा तरलता चाहिने भन्दा अत्याधिक छ।
र यो तरलताले वास्तवमा एउटा चाहिँ प्रोडक्टिभ सेक्टरतर्फ यो तरलता गएको अवस्था किन छैन त भन्दाखेरि अलिक अर्थतन्त्र विभिन्न सेक्टरहरू अलिकति सिक भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले चाहिँ लगानीका चाहिँ अलि अवसर खुम्चेको कारणले गर्दाखेरि अब भयभरको त्यो हाम्रो जुन एक्सेस लिक्विडिटी छ, जुन तरलताको सहजता छ, त्यो सहजताको सहज भएको त तरलता चाहिँ अलिकति अनप्रोडक्टिभ सेक्टरतिर जाने। यसरी अनप्रोडक्टिभ भनेर मैले कसैलाई चाहिँ कुनै एउटा सेक्टरलाई मैले अवहेलना त गर्नु हुँदैन। तर के त भन्दाखेरि जुन सेक्टरको चाहिँ वास्तवमा अब पर्फर्मेन्स अथवा त्यसको प्राइसिङ चाहिँ रिटर्नमा बेस छैन र एउटा चाहिँ कुरा एउटा चाहिँ काल्पनिक आधारमा भोलि बढ्ला कि भन्ने एउटा चाहिँ स्पेकुलेटिभ मोटिभबाट चाहिँ चलेको छ, त्यस्तो सेक्टरमा चाहिँ यो हाम्रो सबै स्रोतहरू चाहिँ त्यहाँतिर कन्सन्ट्रेट भएको अवस्था छ। हामीसँग एउटा प्लानिङ नै भएन भनिन्छ क्या। जस्तै अहिले तरलता यति धेरै छ, हामीसँग लगानीको लागि पर्याप्त रकम छ, तैपनि हामीले यति धेरै काम गर्न सक्ने सम्भावना मुलुकमा छ, तैपनि केही पनि योजना छैन। यस्तो चाहिँ किन हुन्छ? सरकारले यो योजना बनाउन नसक्या कि मुलुक यही अवस्थामा कहिलेसम्म चलिरहन्छ? अब केही दिन अगाडिको कुरा गर्ने हो भने राष्ट्र बैङ्कले नि समीक्षा गरेकै आधारमा भन्यो भने मुलुकमा 25 अरबभन्दा बढीको चाहिँ खाद्यान्न आयात भएको अवस्था छ। हामी खाद्यान्न समेत हामीले यहीँ उत्पादन गर्न सक्ने मकै होइन, कोदो, धान समेत बाहिर मुलुकबाट ल्याउनु पर्ने अवस्था छ। यतातिर ध्यान चाहिँ जानुपर्ने हो नि, होइन र? एकदम तपाईँले भनेको कुरा एकदम साँचो र सत्य कुरा हो। अब वास्तवमा के त भन्दाखेरि नीतिमा, जस्तो सरकारले ल्याएको वित्त नीतिमा, राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा यी सबै कुराहरू स्पेल आउट नभएको चाहिँ होइन, तर कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो भएको कुरा त म पनि स्वीकार गर्छु। अब यसलाई जुन हिसाबले, जुन एउटा तत्परताको साथ, जुन एउटा चाहिँ तपाईँको चाहिँ जुन एउटा कमिटमेन्टको साथ यसलाई चाहिँ एकदमै दृढ एउटा चाहिँ निश्चय भएर चाहिँ एउटा जसरी एउटा कार्यान्वयनमा लानुपर्थ्यो यस्ता नीतिहरूलाई, अब यसमा केही कमी भएको र केही कमी त अब हाम्रो कोभिडको एउटा असरको कारणले पनि हो। अब यो कुरा चाहिँ जगजाहेरै छ संसारै। अब जस्तो अहिले अब वर्ल्ड इकोनोमिक आउटलुक हेर्नुभयो भने अब चाहिँ अब अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 2020मा चाहिँ संसारको तपाईँको चाहिँ ग्रोथ नै तपाईँ झन्डै 4.5% नै घट्ने चाहिँ आङ्कलन गरेको छ। नेपालमा त्यसको असर नपरेको त होइन, सारा संसारै असर परेको बेला नेपालको चाहिँ वास्तवमा विभिन्न अब हाम्रो चाहिँ इकोनोमीका अब कम्पोनेन्ट एउटा पोटेन्सियल सेक्टरहरूमा यसको असर नपर्ने भन्ने त कुरा आउँदैन। त्यसको असर पनि केही हो, तर केही कुरो चाहिँ के हो त भन्दाखेरि लगानीकर्ता अथवा जुन एउटा चाहिँ हाम्रो इन्टरप्रेनरसिपको पनि अहिले केही कमी चाहिँ हो। र अर्को के हो त भन्दाखेरि एउटा नीतिको कार्यान्वयनमा पनि एउटा जुन किसिमको एउटा गतिशीलता र जुन किसिमको एउटा कमिटमेन्ट आउनु पर्थ्यो, जसलाई त्यसरी प्रम्प्टली त्यसरी एउटा चाहिँ फुल एउटा चाहिँ उसको साथ लान सक्नु पर्थ्यो, सायद त्यसमा पनि अलिकति केही ढिला सुस्ती भएर चाहिँ यो किसिमको चाहिँ असर चाहिँ परेको हुनसक्छ। त्यसैले होला सायद यो अलिकति प्रोडक्टिभ सेक्टरमा नगएर अलि अनप्रोडक्टिभ सेक्टरमा चाहिँ यो लगानी साइफनिङ भएको। तपाईँले भने जस्तै यत्रो स्रोत कताबाट जब सबै इकोनोमीका हाम्रा चाहिँ उत्पादन सेक्टरहरू तपाईँको शिक्षण र त्यहाँ चाहिँ लगानी चाहिँ गइरहेको छैन भने स्वाभाविक छ त्यो लगानी कहाँ जान्छ भन्दा स्टक मार्केटहरू जस्तै यस्तो ठाउँमा जान्छ जहाँ चाहिँ स्पेकुलेसनको चाहिँ त्यति नै गुन्जाइस छैन। यो रिटर्न भन्दा नि स्पेकुलेसनले चाहिँ यो मार्केटलाई चाहिँ सञ्चालन गरेको हुनाले पनि त्यहाँ चाहिँ अलिकति ड्राइभ चाहिँ बढी भएको छ लगानीको। त्यसमा हेर्ने हो भने यो प्राइमरी लगानी नै होइन, त्यो सेकेन्डरी मार्केट त्यसले त खालि रेट बढाउने र घटाउने काम मात्र गरिरहेको छ नि, त्यही देखिन्छ नि अहिले। होइन, इन्डिकेटर जस्तो म सबै अब जस्तो स्टकलाई चाहिँ त्यसरी दोष लगाउन चाहन्न। केही चाहिँ जस्तो ब्याङ्क वित्तीय संस्थाहरू, केही हाइड्रोहरू, अब हाइड्रोमा पनि त विभिन्न खालको कम्पोनेन्टहरू छ। केहीको त तपाईँ रिटर्न चाहिँ नेगेटिभ भएको उसमा, आरओए चाहिँ एकदम नेगेटिभ भएको उसमा पनि तपाईँको त्यसको प्राइस पनि पोजिटिभली माथि ग्रोथ भइरहेको अवस्था छ। यो भनेको स्पेकुलेसनै हो, अलिकति काल्पनिक उसमा भोलिका दिनमा चाहिँ यो बढिहाल्छ कि भनेर मान्छेले लगानी गर्ने हो। तर समग्रमा चाहिँ वास्तवमा त्यो दुईटाको बिचमा चाहिँ एउटा जुन कोरिलेसन हुनु पर्थ्यो, पर्फर्मेन्स मतलब स्टकको पर्फर्मेन्स र त्यसको चाहिँ प्राइसिङको बिचमा जुन कोरिलेसन हुनु पर्थ्यो, त्यसलाई चाहिँ उत्पादनमूलक भन्न सक्छौँ त। त्यसलाई चाहिँ यस्तो छ, अब केही त जस्तो अब हाइड्रो जस्तो, एग्रो जस्तो, तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर जस्तो, ब्याङ्क वित्तीय संस्था पनि अब यसलाई पनि प्रोडक्टिभ नै मान्न सकिन्छ। यी सेक्टर त प्रोडक्टिभ नै हुन् होइन। तर के त भन्दाखेरि प्राइसिङ चाहिँ जसरी वास्तवमा तलमाथि अननेसरली गएको छ, यो चाहिँ अलिकति बढी स्पेकुलेटिभ छ भन्ने मात्रै मेरो आरोप हो होइन। अन्ततको त के हो त भन्दाखेरि त्यो लगानी पनि अन्तिममा त एउटा प्रोडक्टिभ सेक्टरमै जाने हो, घुमाइफिराइ, तर त्यसले जुन रिटर्न ल्याउनु पर्यो त्यस्तो रिटर्न चाहिँ ल्याइरहेको अवस्था छैन। त्यसैले गर्दा अहिले स्पेकुलेसनले चाहिँ ड्राइभ गरेको हो कि भनेर मैले भने। राष्ट्र बैङ्कलाई चाहिँ एउटा आरोप लाग्ने गर्छ कि तपाईँ अब त्यहाँ धेरै समय काम गर्नुभएकोले पनि मैले यो जिज्ञासा चाहिँ जायज होला जस्तो लाग्छ क्या। त्यहाँ चाहिँ नीति र सिस्टमले काम गर्ने भन्दा पनि बढी अलिकति प्रभावशाली व्यक्तिहरूको प्रभाव पर्ने होइन, त्यसले पनि नीति होइन पुनरावलोकन हुने वा यताउता गर्नलाई चाहिँ प्रभाव पर्ने, अनि व्यवसायी घरानाका मान्छेहरूको प्रभाव पर्ने, उनीहरूको पक्षमा भनौँ न काम गर्नको लागि पनि नीति चेन्ज गरिरहने काम हुन्छ भनिन्छ क्या। यस्तै अवस्था हो त्यहाँ।
होइन अब जितेनजी, अब हुन त म अहिले राष्ट्र ब्याङ्कमा छैन, म त निवृत्त भइसकेको मान्छेले त मैले जे भन्दा पनि हुन्छ त्यसको तपाईँ नडाटी भनिदिनु नडाडिकन म नडाडिकनै भन्छु। म जस्ट अहिले मैले जे बोलेँ भन्छ त्यसको एकदम ठ्याक्कै तपाईँले अपोजिट उसमा गर अथवा त्यसको सपोर्ट गर्दा नि मैले फरक त पर्दैन थियो। तर नेप्सीकै विषयमा हेर्ने हो भने तपाईँको यो पहिला युवराज खतिवडा अर्थमन्त्री रहँदा र पौडेलज्यू आइसक्नु हुँदाखेरिको अवस्था हेर्नु कति डिफ्रेन्स देखियो नि त होइन। होइन अब यस्तो छ, अब यसमा के हो त भन्दाखेरि राष्ट्र ब्याङ्क पनि यो देशको एउटा चाहिँ मतलब एउटा स्वायत्त संस्था हो र यो देशका नागरिकले चलाएको संस्था हो र यो देशको चाहिँ म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टभन्दा बाहिरको अवस्था होइन। यो देशको म्याक्रो पोलिसीलाई होइन समग्र आर्थिक नीतिलाई एउटा सपोर्ट गर्ने निकाय नै हो। त्यसैले र त्यो त्यहाँ राष्ट्र ब्याङ्कले ल्याउने नीति नियमहरू जति पनि मार्गदर्शन नीति नियम र जति पनि उसका कुराहरू छन्, पोलिसीहरू छन्, त्यो नीति नियम र ती मार्गदर्शनहरू भनेको यो पनि के छ भने एउटा सेन्टिमेन्टलाई, पब्लिक सेन्टिमेन्ट के छ त्यसलाई चाहिँ तिनीहरूले पनि केही चाहिँ रिफ्लेक्सन त पक्कै गर्छन्। तर तपाईँले भने जस्तो मैले 30 वर्षको मेरो आफ्नो अनुभवलाई लिएर चाहिँ म के भन्न सक्छु त भन्दाखेरि नेपालमा 2-3वटा आफ्नो औँलामा गर्न सक्ने संस्थाहरूमध्ये राष्ट्र ब्याङ्क पनि एउटा त्यस्तो संस्था हो जसले चाहिँ वास्तवमा बाह्य दबाब चाहिँ धेरै सहनु परेको छैन र के छ भने बाह्य दबाबमा काम गर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। तर त्यति हुँदाहुँदै पनि एउटा कुरो के हो त भन्दाखेरि अब राष्ट्र ब्याङ्कले नेपाल सरकारले चाहेको नीतिको ठ्याक्कै अपोजिट डिरेक्सनमा 180 डिग्री अपोजिटमा गएर चाहिँ काम चाहिँ गर्न सक्दैन। सरकारले कुनै नीति ल्याउन चाह्यो भने चाहिँ एउटा फिस्कल पोलिसीमा अब इन्डिकेटिभ भएका केही कुराहरू र सरकारले चाहेको अब जुन एउटा चाहिँ नीति छ त्यसलाई चाहिँ वास्तवमा सहजीकरण गर्ने पनि एउटा उद्देश्यले राष्ट्र ब्याङ्कले पनि आफ्नो अब केही त्यसलाई चाहिँ सपोर्ट हुने गरी आफ्नो नीतिमा चाहिँ केही बेला बेला रिभ्यू गर्छ। अब त्यो छुट्टै कुरा हो, त्यसलाई चाहिँ अब दबावमूलकै भनेर त नभनौँ। यस्तो भनिन्छ कि अब हामी मानिस होइन, मानिस भएपछि स्वभावैले मानिसमा ईर्ष्याको ग्रन्थि हुन्छ कि ईर्ष्याको ग्रन्थीले चाहिँ प्रभाव पार्छ। यो हेर्दाखेरि सुन्दाखेरि सानो जस्तो लाग्छ कि ईर्ष्या भन्ने चिज। यो ईर्ष्या भन्ने चिज चाहिँ जुन नीतिगत तहमा रहेका मानिस होस् या बाहिर रहेका, जस्तै हाइड्रोमा लगानी, मैले अघि नै भने रियल इस्टेटमा लगानी, जब त्यो क्षेत्र अलिकति बन्न लाग्यो अनि ईर्ष्या हुने कि ईर्ष्या भइसक्यो, नीतिगत रूपमा चलाइदिने क्या, चलाइसकेपछि त्यो क्षेत्र ढोस्दै बन्ने क्या। अहिले सेयरमा पनि त्यस्तै भएको छ भन्ने खालको एक खालको विश्लेषण हुन थालेको छ। जितेनजी, यो ईर्ष्याको कारणले राष्ट्र ब्याङ्कले आफ्नो पोलिसीमा रिभ्यू गर्दैछ अथवा गरिरहेको छ भन्ने कुरा चाहिँ म चाहिँ अलिकति यो कुरोलाई चाहिँ म अलिकति डिसएग्री गर्छु। यो कुरो चाहिँ सही होइन। तर कुरो के हो त भन्दाखेरि कहिलेकाहीँ भन्छ स्याल कराउने र बाख्रो हराउने एकैचोटि पर्न सक्छ है। राष्ट्र ब्याङ्कले के हो त भन्दाखेरि एउटा मौद्रिक नीति एउटा अधिकारी भएको नाताले उसले ल्याउने नीतिको कारणले गर्दा अर्थतन्त्रमा विचलन आउँछ भने अस्थिरता सिर्जना हुन्छ र सर्वसाधारणमा त्यसको चाहिँ एउटा लगानीमा त्यसले ठुलो असर पार्छ भने त्यो बेला यदि राष्ट्र ब्याङ्क चाहिँ मुखदर्शक भएर बस्यो भने चाहिँ राष्ट्र ब्याङ्कको दोषै हुन्छ भन्छु म होइन। अब उसले सही एउटा इन्टरभेन्सन एउटा नीति गर्ने चाहिँ एउटा नीति सक्दैन भने कमजोरी हो भन्ने कि नभन्ने अहिलेको अवस्था। अहिले जुन तपाईँको कोभिड-19 मा चाहिँ त्यत्रा युवाहरू नेपाल फर्के कृषिमै केही गर्छु भने ती युवाहरू फेरि होइन पासपोर्ट र भिसा लिएर लाम बस्नुपर्ने अवस्था आइसक्यो। खै त हामीले त्यतातिर केही त्यो मौद्रिक नीतिमा केही व्यवस्था गर्न सक्यौँ। अब यस्तो छ तपाईँले भने एकदम राम्रो कुरा हो। यो चाहिँ वास्तवमा के छ भने सरकारको भनिहाल्ने फिस्कल नीतिमा नि मौद्रिक नीतिमा नि यो कुरा छ, नभएको होइन। तर त्यसलाई कार्यान्वयन गर्नको लागि जुन कार्यविधि बनाएर त्यसलाई कार्यान्वयनमा ल्याइन्छ यसमा चाहिँ ल्याप्सेस म पनि देख्छु। हेर्नुहोस्, कार्यविधि ल्याएर तुरुन्तै यो कुराको कार्यान्वयन गर्नुपर्छ र जुन ब्याङ्क वित्तीय संस्थाले यसो कार्यान्वयन गर्दैन अथवा जुन निकायले कार्यान्वयन गर्दैन त्यसलाई कडाभन्दा कडा कारवाही चाहिँ गर्न सक्नु पर्थ्यो। त्यसमा चाहिँ के ल्याप्सेस भएको छ हेर्नुहोस्, यो कुरो चाहिँ म मान्न तयार छु। जस्तो पहिलो कुरो त कार्यविधि ल्याउने महिनौ लाग्ने, यो राम्रो कुरो भएन। र कार्यविधि ल्याइसकेपछि त्यसलाई कार्यान्वयनमा अब कतिपय कुरामा कसैको एउटा निकायले चाहिँ अब खुट्टा कमाउने यो नीति यो राम्रो होइन। यसलाई चाहिँ दैनन्दिन दिएर कार्यान्वयन गर्ने भने यो अहिले चाहिँ अर्थतन्त्रलाई ठुलो त्राण हुन्छ र कोभिडले थला पारेको थिलथिलो भएको जुन अर्थतन्त्र हो यसले पनि एउटा मोमेन्टम र एउटा गतिशीलता पनि पाउँछ। र तपाईँले भने जस्तो हजार युवाहरू जो चाहिँ एउटा रोजगारीको लागि बाह्य मुलुकमा गएका छन्, यो देश बनाउने बेलामा उनीहरूले यसरी विदेशिनु पर्ने अवस्था हुँदैन थियो। यही देशमा हामीले प्रशस्त अवसर सिर्जना गर्न सक्थ्यौँ। तर भइरहेको नीतिको पनि एउटा चाहिँ समय कार्यान्वयन नहुनु चाहिँ एउटा कमजोर पक्ष हो। त्यो कुरो चाहिँ म तपाईँ त्यहीँ रहनुभयो, त्यत्तिका वर्ष रहनुभयो, तपाईँले किन गर्नु भएन यस्तो कामहरू? तपाईँसँग त योजना थिए, कन्सेप्ट थिए, तपाईँलाई के गर्न नदिएको? होइन, यस्तो छ। यसमा कस्तो त भन्दाखेरि अब राष्ट्र ब्याङ्कले आइसोलेसनमा एक्लै बसेर पनि कुनै नीति बनाउँदाखेरि नेपाल सरकारका विभिन्न निकायको त्यो प्रतिनिधित्व पनि हुन्छ। अनि कस्तो त भन्दाखेरि अब हाम्रो अलिकति हरेक कुरालाई
यो कमिटी प्रणालीमा यो चाहिँ उसमा मिटिङमा लाने, यसलाई चाहिँ पटकौँसम्म चाहिँ बैठक बस्ने, अनि त्यसले कार्यविधिलाई फाइनल गर्ने, अनि त्यसलाई कार्यान्वयन लाने, त्यो गर्दा गर्दै त्यसले चाहिँ बढी समय लिन्छ। यो कुरो राम्रो होइन भन्ने कुरा मैले पनि भित्रभित्र चाहिँ त्यही बेला भन्दा पनि कतिपय कुरा मैले पनि अपोज गरेको छु। त्यसरी धेरै मिटिङ नगरौँ, सकेसम्म यसलाई कार्यान्वयन लैजाउँ भनेर मैले बारम्बार त्यो बेला पनि कुरो उठाएको हो। अहिले पनि वास्तवमा यो कुरोमा चाहिँ ढिलासुस्ती हुने प्रमुख कारण भनेको त्यही हो। कार्यविधि नीति हुन्छ, कार्यविधि बनाउन तपाईँको महिनौ लगाइदिने। हामी अन्तिम चरणमा छौँ होइन। अब एउटा मौद्रिक नीतिले पनि मुलुकको अर्थतन्त्रलाई कायापलट बनाउन सक्छ, हामी त्यो अधिकार राष्ट्र बैङ्कलाई छ, तर पनि त्यो त्यति अझै प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेको हामीले देख्दैनौँ। अब यसलाई प्रभावकारी बनाउन, मुलुकमै रोजगारी सृजना, मुलुकमै लगानी थुप्र्याउन होइन, अथवा मुलुकमै सबै चिज होस् भन्न परनिर्भरताको बाटो हटाउनको लागि अब मौद्रिक नीतिको भूमिका कस्तो हुनुपर्छ र के हुनु पर्ला? तपाईँ अब त्यति धेरै वर्ष होइन राष्ट्र बैङ्कमा हुनुहुन्थ्यो, अब तपाईँको अनुभव पनि त काम लाग्ला, सुझाव दिन सक्नुहुन्छ? तपाईँलाई म चाहिँ यसको आन्सर एकदम संक्षिप्तमा दिन्छु। नीति नभएको होइन, म अहिले पनि तपाईँलाई दोहोऱ्याएर यो कुरो रेटोरिएट गर्दैछु। म नीति नभएको होइन, मौद्रिक नीति असाध्यै राम्रो छ। अहिलेको मौद्रिक नीति तपाईँ हेर्नुहोस् है, साँच्चै भनेर यो त व्यावसायिक वर्गले पहिलोपटक मुक्त कण्ठले प्रशंसा गरेको मौद्रिक नीति हो अहिलेको मौद्रिक नीति भनेको। तर सबैभन्दा ल्याप्सेस भनेको कार्यान्वयन पक्षमा छ। एउटा जुन तत्परताको साथ, जुन दृढताको साथ, जुन इमान्दारीको साथ यसले दैनन्दिन यो चाहिँ नीतिलाई एकदम फोर्सफुली यसलाई कार्यान्वयनमा लान सक्नु पर्थ्यो। एउटा जुन प्रम्प्टनेस र एउटा डाइनामिजम एउटा हुनु पर्थ्यो नेतृत्वमा। अब अलिकति यसमा चाहिँ अलिकति केही कमजोरी भनेपछि कार्यान्वयन गर्ने कर्मचारीले हो, यो देश कर्मचारी तन्त्रले अब अलिकति कार्यान्वयन पक्षमा चाहिँ अलिकति तपाईँको केही ल्याप्सेसहरू छ, यो कुरो चाहिँ म स्वीकार गर्न तयार छु। तर नीति नभएको चाहिँ होइन है। मौद्रिक नीति असाध्यै राम्रो छ। यसले वास्तवमा अहिले भएको तपाईँको विभिन्न किसिमका जुन एनोमालिज र विभिन्न किसिमका ग्याप्सहरू छ नि, यो शिथिल भएको जुन कोभिड-19 को कारण शिथिल भएको अर्थतन्त्रलाई, यसलाई चाहिँ तपाईँको त्राण दिने, यसमा चाहिँ एकदम राम्रो ग्यापलाई चाहिँ सम्बोधन गरेर धेरै किसिमको इन्टरभेनिङ नीति। अहिलेको सरकारले केही पनि गर्नु पर्दैन, सबै क्षेत्रमा भएका नीति नियमलाई राम्रोसँग कार्यान्वयन गरे पुग्छ। एकदम म त त्यही भन्छु। बजेट पनि नराम्रो छैन, मौद्रिक नीति पनि नराम्रो छैन। सबैभन्दा एउटा तपाईँको चाहिँ एउटा फितलो पक्ष के हो त भन्दाखेरि ल्याप्सेस कहाँ छ त भन्दाखेरि त्यसमा भएको विषयवस्तु जुन छ त्यसलाई कार्यान्वयन गर्ने उसमा एउटा संयन्त्र र जुन कर्मचारीको जुन मानसिकता छ त्यसमा चाहिँ हामीले सुधार र त्यसमा चाहिँ हामीले परिवर्तन ल्याउनै पर्छ। त्यो नहुन्जेलसम्म चाहिँ यसलाई चाहिँ हाम्रो जुन अपेक्षित एउटा लाभ हुन्छ यो अर्थतन्त्र र नेपालीले चाहिँ प्राप्त गर्न सक्दैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्। अर्थ राजनीतिमा नेपाल राष्ट्र बैङ्कको तरल मौद्रिक नीतिका कारण व्यवसायी वा लगानीकर्ताहरूले बिहोर्नु परेका समस्या र राष्ट्र बैङ्कले वहन गर्नुपर्ने जिम्मेवारीका विषयमा रहेर नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक रमेश कुमार पोखरेलसँग कुराकानी गर्यौँ। अर्थ राजनीति आजलाई यति नै। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।